नमस्कार साथीहरू, मोबाइल टेक्नोलोजी सम्बन्धीको भिडियो लिएर सदा चाहिँ आज पनि यहाँहरूको माझमा सानो भिडियो लिएर उपस्थिति भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गरेर पनि सहयोग गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास र आशा लिँदै आजको भिडियोको विषयवस्तुतिर म प्रवेश गर्न गइरहेको छु। जुन आजको मेरो भिडियोको विषयवस्तु भनेको चाहिँ मसँग एउटा यो चाइनिज सेट विप्पो प्लस भन्ने सेट रहेको छ। जुन यसको समस्या भनेको चाहिँ यो मोबाइल फुल्ली डेड छ, यो मोबाइल अन हुँदैन। अब यो यस्तो प्रकारको सेटहरूलाई चाहिँ अथवा यस्तो प्रकारको समस्या भएको खण्डमा चाहिँ हामीले कसरी समाधान गर्ने भन्ने बारेमै यो मेरो भिडियोको विषयवस्तु रहेको छ र तपाईहरुलाई यही कुरा म देखाउन गइरहेको छु। जस्तै यो सर्वप्रथम ब्याट्रीको भोल्टेज म टेस्ट गर्न गइरहेको छु। सामान्यतया ब्याट्रीको भोल्टेज 3.7 हुने गर्दछ। जब हाम्रो ब्याट्रीको भोल्टेज 3.7 हुँदैन तबसम्म हाम्रो मोबाइल अन हुँदैन। हाम्रो मोबाइल अन हुनका लागि 3.7 भोल्टेज अनिवार्य हुनुपर्ने छ। अब टेस्ट गरी हेर्छु ब्याट्रीको भोल्टेज छ कि छैन। ब्याट्रीको भोल्टेज पनि छैन। मसँग यो अर्को ब्याट्री रहेको छ। यो ब्याट्रीको भोल्टेजमा टेस्ट गरी हेर्छु 3.9 भोल्टेज छ। अब यही ब्याट्रीमा यो सेटमा हालेर अन गर्ने कोसिस गर्छु, अन हुन्छ कि हुँदैन। मोबाइल अन भएन, कारण हाम्रो मोबाइल सर्ट छ। जस्तै म तपाईहरुलाई मिटरको सहायताबाट टेस्ट गरेर देखाउने छु, जसको लागि मिटरलाई हामीले बजार रेन्जमा सेटिङ गर्नुपर्ने हुन्छ अथवा सेट गरेको हुनुपर्छ। जुन एउटा प्रप ब्याट्रीको यो पोजिटिभ पोइन्टमा र नेगेटिभ पोइन्टमा यसरी टच गर्दाखेरि बिप बजिरहेछ। यसको मतलब हाम्रो मोबाइल फुल सर्ट छ। अब त्यही भएर हाम्रो मोबाइल अन नभएको। अब यसलाई चाहिँ हामीले कसरी यसको समस्याको समाधान गर्ने भन्ने बारेमा तपाईहरुलाई देखाउँदै छु। त्यसको लागि म मोबाइललाई सबैभन्दा पहिले डिसेम्बल गर्ने छु।
वाटर ड्यामेज भएको छ हाम्रो यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति यो राति मैले भिडियो बनाइरहेको हुँदा क्लियर नदेखेको हुनसक्छ यो साइडमा। म अर्को टर्च बालेर तपाईहरुलाई देखाउनेछु। जुन यो भागमा ड्यामेज भएको छ, वाटर ड्यामेज। अब सबैभन्दा पहिला म यसलाई एकचोटि क्लिन गरेर हेर्नेछु। मैले पीसीबीलाई क्लिन गरिसकेँ। अब एकचोटि टेस्ट गरी हेर्छु सर्टिङ प्रब्लम सल्भ भयो कि भएन। हाम्रो सर्टिङ प्रब्लम सल्भ भएन। अब हामीले चाहिँ विशेष गरी यसमा प्रयोग गरिएको पावर सेक्सनमा प्रयोग गरिएका क्यापेसिटरहरू वा भोल्टेज रेगुलेट गर्नका लागि राखिएको जिनोडाइट र मोसफेट ट्रान्जिस्टरहरू जस्ता कम्पोनेन्टहरू चाहिँ विशेष गरी खराब हुने गर्दछ। म पालै पालो टेस्ट गर्नेछु। मल्टिमिटर, जस्तै यो क्यापेसिटर यहाँनेरि यो प्रयोग गरिएको यो क्यापेसिटर चाहिँ सर्ट भइरहेको छ। यो अब म यसलाई चाहिँ रिमुभ गरेर एकचोटि ट्राई गरी हेर्छु। रिमुभ गरेर सर्टिङ प्रब्लम हाम्रो सल्भ हुन्छ कि हुँदैन, जसको लागि म यसलाई हाम्रो सर्ट भएको क्यापेसिटर यो हो।
मैले पिसीबाट यो क्यापेसिटर रिमुभ गरिसकेको छु। अब फेरि एकचोटि टेस्ट गरिए यो सर्टिङ खुल्यो कि खुलेन। हाम्रो सर्टिङ खुलिसकेको छ। कन्टिन्युटी 412-13 को हाराहारीमा छ। पूर्ण रूपमा हाम्रो सर्टिङ खुलेको छ। मोबाइल अब अन हुन्छ कि हुँदैन एकचोटि म ट्राई गरिहेर्छु है। मोबाइल हाम्रो अन भयो। हाम्रो सक्सेस भएको छ। सर्टिङ प्रब्लम सल्भ भइसकेको छ। जुन यस्तो प्रकारका समस्याहरू आउँदा हामीले सजिलैसँग मोबाइललाई यस्तै तरिकाबाट चाहिँ रिपेयर गर्न सक्छौँ। यति भन्दै आजको यो मेरो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै खालका भिडियोहरू, मोबाइल टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर यहाँहरूको माझमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।